जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याः सखी जनं सा। गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदा विभूषणसुरम्य वराभिधानं वृन्दावना वननिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। निखिल हेय प्रत्यनेक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्य कल्याण गुणगणौघ महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण का महती अनुकंपा द्वारा हामी भगवानको अत्यन्त विलक्षण चर्चाहरू श्रवण गर्दैछौँ। भगवानको अत्यन्त मङ्गलमय सङ्कल्प हामी सबैमाथि बनिरहेकै छ र सदा बनिरहोस्। भगवानको पावन चरणारविन्दमा यही नै प्रार्थना छ। हे प्रभु, सधैँ यसरी नै कृपा वर्षाइ बक्सियोस्। आचार्यहरूको ज्ञानीहरूको कृपा वर्षाइ बक्सियोस्। बस नित्य निरन्तर आफ्ना कृपा कटाक्षले सिंचित गरी बक्सियोस्। जबसम्म यो धरतीमा रहनु छ तबसम्म प्रभु यसरी नै आफ्ना कटाक्षद्वारा सिंचित गरी बक्सियोस्। ज्ञानी आचार्यहरूको कृपा दृष्टि परिरहोस्। उहाँहरूको सदुपदेशको वर्षाले सिंचित भइरहन पाऊँ। त्यस पछाडि त शरीर छुटेपछि त्यो मार्गबाट जानु त छँदैछ। हे प्रभु, हजुरले यो शरीरलाई छुटाएर अन्तिममा त्यो मार्गद्वारा जुन मार्गको हामी आजबाट चर्चा सुरु गर्दैछौँ, बस त्यो मार्गबाट हामीलाई लिएर जानु नै हुनेछ।
र आफ्नो काखमा राख्नु नै हुनेछ। यसमा कुनै दुविधा छैन, कुनै दुई मत छैन, कुनै सन्देह पनि छैन, लेस मात्रै अलिकति पनि सन्देह छैन। किन भन्दा शास्त्र प्रमाण छ, आचार्यहरू भइबक्सिन्छ, आचार्यको श्रृङ्खलामा हामी बाँधिसकेका छौँ। आचार्यको त्यो श्रृङ्खलामा गुरु परम्परा रूपी श्रृङ्खलामा हामी बाँधिसकेका छौँ। त्यसैले मोक्षको कुनै चिन्ता छैन। हे प्रभु, हजुरले हामीलाई अवश्य पनि लगिबक्सिन्छ। परन्तु यो संसारमा रहन्जेलसम्म प्रभु यसरी नै ज्ञानीहरूको सदुपदेशले अनुगृहित गरिरहनुहोला प्रभु। हामी यही प्रार्थना गरौँ प्रभुसँग। र हामी आजबाट पिल्ले लोकाचार्य स्वामीजीको अर्को अत्यन्तै रहस्यमय ग्रन्थ र सबैभन्दा महत्त्वपूर्ण पिल्ले लोकाचार्य स्वामीजीले बनाउनु भएका 18 रहस्यमय ग्रन्थहरूमध्ये मलाई लाग्छ सर्वाधिक महत्त्वपूर्ण ग्रन्थको हामी चर्चा गर्दैछौँ, जसको नाम हो अर्चिरादि मार्ग। अर्चिरादि मार्ग। हामीले प्रभुका सङ्कल्पले, भगवानका अनुग्रहले दुईटा ग्रन्थको चर्चा गरिसकेका छौँ। सबैभन्दा पहिले अर्थपञ्चकको हामीले चर्चा गऱ्यौँ, त्यस पछाडि प्रमेय शेखर। दुईटै विलक्षण ग्रन्थ हुन्। र यो अब हामी जुन चर्चा गर्न सुरु गर्दैछौँ अर्चिरादि मार्ग, यो त झन् कति हो कति महत्त्वपूर्ण, कति हो कति अद्भुत अपूर्व विलक्षण एउटा ग्रन्थ हो। यो ग्रन्थले भगवानको मार्गलाई देखाइदिनु भएको छ। प्रमेय शेखरमा हामीले जे श्रवण गऱ्यौँ त्यो सिडीको रूपमा, एउटा भर्याङको रूपमा हामीले श्रवण गऱ्यौँ प्रमेय शेखर, त्यसैलाई विस्तृत रूपमा वर्णन गर्नुभएको छ अर्चिरादि मार्गमा लोकाचार्य स्वामीजीले। र हामी यो अर्चिरादि मार्ग अत्यन्त गोपनीय मार्ग, मोक्ष भएर जाने मार्ग, त्यो मार्गको हामी अनुसन्धान गर्छौँ, चर्चा परिचर्चा गर्छौँ। हामी भगवानको कृपाले यथाधि यथामति हामी श्रवण गर्दैछौँ। आउनुहोस् अब हामी यही ग्रन्थमा हामी प्रवेश गरौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दस्त जीव जीवा तवे नमः, जीव जीवा तवे नमः। यो अर्चिरादि मार्गमा जम्मा 4वटा प्रकरण छन्। प्रकरण मानेको अध्याय जस्तो 4वटा प्रकरण छन्, पहिलो, दोस्रो, तेस्रो र चौथो। अर्चिरादि मार्ग, त्यो शब्दको अर्थ के हो? मार्ग भनेको त बोध भइहाल्छ, मार्ग भनेको बाटो हो, गति मार्ग। अर्चिरादि भनेको के हो? अर्चिही अनि आदि। अर्ची भनेको अग्निको नाम हो। संस्कृतमा अर्चीको अर्थ हुन्छ अग्नि, आगो। अर्ची आदि, यो मार्गको नाम, यो बाटो माने शरीर छोडेर जाने बाटो, संसारमा शरीर छुटेर जाने मोक्षको मार्गको नाम हो अर्चिरादि मार्ग। वैष्णवजनहरू अथवा मुमुक्षुहरू जाने मार्ग, यो मार्गबाट जानुहुन्छ। अति नै गोपनीय मार्ग, वैकुण्ठको मार्ग, भगवान श्रीमन्नारायणको मार्ग, मुक्तिको मार्ग। सरल भाषामा भन्दा मुक्तिको मार्ग। अर्ची भनेको अग्नि हो। अग्नि आदि भन्ने अर्थ हुन्छ। हेर्नु, मोक्ष भएर सबभन्दा पहिला अर्चिरादि मार्गमा प्रवेश गरिसकेपछि अथवा ब्रह्मरन्ध्रबाट बाहिर निस्किसकेपछि सबभन्दा पहिला अग्निलोकमा जानुहुन्छ। हेर्नु, यात्रा कहाँबाट सुरु हुन्छ? यात्रा हृदयबाट सुरु हुन्छ, आफ्नै हृदयबाट सुरु हुन्छ। आत्मा हृदयको गुफामा बसेको हुन्छ। आत्मा म भन्ने वस्तु जो हामी थाहा पाउँछौँ, जुन चैतन्य छ हाम्रो, त्यो आत्मा, त्यो कहाँ बसेको हुन्छ? शरीरको कुन भागमा बसेको हुन्छ? शिरमा हुन्छ कि निधारमा हुन्छ कि छातीतिर हुन्छ कि कलेजोमा हुन्छ कि कहाँ बसेको हुन्छ यो शरीरमा भन्दा भगवानले बताउनु भएको छ, गीतामा बताउनु भएको छ। ईश्वरो सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति। गीतामा भगवानले बताउनु भयो, अर्जुन, ईश्वर परमात्मा आत्मा प्राणीहरूको हृदयको आकाशमा बसेको हुन्छ। हृदय भनेको हृदयको आकाशमा, हृदय मण्डलमा भित्र बसेको हुन्छ, हृदयमा बसेको हुन्छ आत्मा।
त्यहीबाट यात्रा सुरु हुन्छ। हेर्नु, हृदयबाट तीनटा नाडी, प्रथम माने प्रमुख तीनटा नाडी, हृदयमा 101 नाडी हुन्छन् भनेर बताएको छ शास्त्रले। हृदयमै 101 नाडी हुन्छन्। पुरा शरीरमा 72,000 नाडी हुन्छन्। 101 नाडी हृदयमा मात्रै हुन्छन्। तिनीहरूमध्ये तीनटा नाडी अत्यन्त प्रधान हुन्छन्, माथितिर गएका हुन्छन्, ऊर्ध्वगमन भएका हुन्छन् ती नाडीहरू। नाडी भनेको नसा हो, भेन्स। ती तीनटा नाडीको नाम इला, पिङ्गला र सुषुम्ना हो। ती तीनटा मध्ये सुषुम्ना नाडी बीचमा हुन्छ। दायाँ र बायाँमा इला र पिङ्गला हुन्छन्, नाडी बीचमा सुषुम्ना हुन्छ। त्यो सुषुम्ना अत्यन्तै महत्त्वपूर्ण नाडी हो। बस हो त्यही सुषुम्ना नाडीबाट यात्रा सुरु हुन्छ, त्यो मुक्तात्माको, मोक्ष भएर जाने आत्माको। जब शरीर छुट्छ नि, शरीर छुटिसकेपछि त्यहाँबाट सुरु हुन्छ यात्रा। यसको बृहत हामी व्याख्या गर्नेछौँ, व्याख्या श्रवण गर्नेछौँ। बृहत व्याख्या हामीलाई दिनुभएको छ स्वामीजीले, हामी श्रवण गर्नेछौँ। त्यहाँबाट हृदयबाट यात्रा सुरु हुन्छ र त्यो नाडी कहाँ गएको हुन्छ, कहाँसम्म गएको हुन्छ भन्दा हृदयबाट सुरु भएको त्यो नाडी, सुषुम्ना नाडी यहाँसम्म पुगेको हुन्छ। यसको नाम हो ब्रह्मरन्ध्र। ब्रह्मरन्ध्र यहाँसम्म पुगेको हुन्छ। अनि त्यो यात्रा हृदयको गुफाबाट बाहिर निस्केर सुषुम्ना नाडीमा प्रवेश गर्नुहुन्छ। त्यहाँबाट माथि माथि ऊर्ध्वगमन हुँदै हुँदै यहाँबाट बाहिर निस्किनुहुन्छ। यहाँबाट बाहिर निस्किसकेपछि सबभन्दा पहिला अर्चीलोकमा जानुहुन्छ, अग्निलोकमा जानुहुन्छ। हो, यो शरीरबाट बाहिर निस्किसकेपछि मुक्तात्मा अर्चीलोकमा जाने हुनाले यो मार्गको नाम अर्चिरादि मार्ग भनेर नाम दिनुभयो शास्त्रकारले, भगवानले, ऋषिमुनिले नाम दिनुभयो अर्चिरादि मार्ग। पहिला अर्चीलोक, अग्निलोकमा जाने हुनाले अनि अर्चिरादि। अब आदि चाहिँ अर्ची, आदि, अर्चिरादि। आदि भनेको अरू पनि भन्ने अर्थ हुन्छ, एक्सेट्रा, अर्ची एक्सेट्रा। अब हेर्नु, त्यो अग्निलोकमा गइसकेपछि त्यहाँबाट अरू विभिन्न लोक हुँदै हुँदै कुन कुन लोक भएर जानुहुन्छ त्यो हामी क्रमैले हामी श्रवण गर्नेछौँ। विभिन्न अरू पनि लोक हुँदै हुँदै भगवत धाम जाने भएको हुनाले अर्ची आदि अर्चिरादि मार्ग यसरी नाम पर्यो। अर्को यसको विशेष अर्थ छ, अर्चिरादि मार्गको विशेष अर्थ। अर्ची भनेको अग्नि हो, अग्नि भनेको प्रकाशको द्योतक हो। प्रकाशलाई बुझाउने शब्द हो अर्ची भनेको, अग्नि भनेको। अग्नि बिना प्रकाशको सम्भवै हुँदैन। जहाँ प्रकाश छ त्यहाँ अग्निको सम्बन्ध हुन्छ नै हुन्छ। बिना अग्नि प्रकाश हुँदैन। सूर्यको प्रकाश पनि अग्निको सम्बन्ध हो, किनभने सूर्य भनेको एउटा जल्दै गरेको अग्निको एउटा पिण्ड नै हो। चन्द्रमाको प्रकाश, सूर्यको प्रकाशले चन्द्रमाको प्रकाश आउँछ, त्यहाँ पनि अग्निको सम्बन्ध हुन्छ। हाइड्रो इलेक्ट्रिसिटी, बिजुलीको प्रकाश, त्यहाँ पनि त्यो जलमा अग्निको सम्बन्ध हुन्छ। जलमा अग्नि हुन्छ, त्यो अग्निको सम्बन्धले त्यो बिजुलीको प्रकाश भएको। त्यसैले जति पनि प्रकाशका वस्तुहरू छन् ती सबैमा अग्निको सम्बन्ध हुन्छ। अग्निको सम्बन्धले उज्यालो हुन्छ। त्यसैले अग्नि भनेको उज्यालोको द्योतक हो, उज्यालोलाई बताउने त्यो शब्द हो अर्ची। त्यसैले यो मार्ग भनेको उज्यालोको मार्ग हो। भगवत धाम जाने मार्ग, मोक्षको मार्ग भनेको उज्यालोको मार्ग हो। त्यसैले यसको नाम अर्चिरादि मार्ग भयो, उज्यालोको बाटो। बस हामीले शब्दको अर्थ बुझ्यौँ। अब हेर्नु, यो संसार छोडेर जाने चारवटा गति बताएको छ शास्त्रले। यो स्थूल शरीर विसर्जन गरेर यहाँबाट जाने चारवटा गति शास्त्रले बताएको छ। हुन त भगवानले दुईटा मात्रै गति बताउनु भयो भागवतमा, सबैलाई समेटेर। चारवटा गतिलाई समेटेर भगवानले दुईटा गति बताउनु भएको छ गीतामा। शुक्ल कृष्णे गतियेते जगत शाश्वते मते एकया यात्यनावृत्ति मनया वर्तते पुनः भनेर। ए अर्जुन, संसार छोडेर जाने जम्मा दुईटा बाटा छन्। शुक्ल कृष्णे गतियेते, यी दुईटा गति शाश्वत हुन्। एउटा शुक्ल गति र अर्को कृष्ण गति। शुक्ल गति भनेको सेतो गति, उज्यालो गति। शुक्ल गति भनेको सेतो गति, कृष्ण गति भनेको कालो गति। सेतो गति भनेको कस्तो भन्दा उज्यालोको गति,
कृष्ण गति, कालो गति भनेको अँध्यारोको गति, अँध्यारोको गति, अँध्यारो मार्ग, कालो सेतो उज्यालो मार्ग र कालो मार्ग। हे अर्जुन, एउटाबाट गएको फर्केर आउँदैन, अर्कोबाट गएको फर्केर आउँछ। उज्यालोको मार्गबाट गएको फर्केर आउँदैन, अर्चिरादी मार्गबाट गएको फर्केर आउँदैन, अर्को अँध्यारो कालो मार्गबाट गएको फर्केर आउँछ। अनया वर्तते पुनः। र भगवानले बताएका यी दुईटा मार्गलाई अलग अलग गरेर ज्ञानीहरूले, शास्त्रकारहरूले हामीलाई सम्झाउनु भएको छ। जम्मा 4वटा गति हुन्छ। के हुन् ती 4वटा गति भन्दा? 4वटा गति के हो? सबभन्दा पहिला गर्भगति, गर्भगति एउटा, अर्को याम्य गति, तेस्रो धूम गति, चौथो अर्चिरादी गति। गर्भगति, याम्य गति, धूम गति, अर्चिरादी गति। हेर्नु, अब यी गति कस्ता हुन् त? शास्त्रमा परिपूर्ण रूपले व्याख्या गरेको छ। गर्भगति भनेको शरीर छोडेर तुरन्तै कुनै पनि स्त्रीको गर्भमा प्रवेश गर्ने गति हो। त्यो आत्मा सूक्ष्म शरीरलाई साथमा लिएर कुनै पनि स्त्रीको गर्भमा प्रवेश गर्छ। उसको प्रारब्ध अनुसार, उसको कर्म अनुसार कसको गर्भमा प्रवेश गर्ने हो, त्यो स्त्रीको गर्भमा प्रवेश गर्छ। त्यसमा यो ग्यारेन्टी हुँदैन कि मनुष्यकै स्त्रीको गर्भमा प्रवेश गर्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। कुनै पनि योनिको स्त्रीको गर्भमा ऊ प्रवेश गर्न सक्छ। त्यो गर्भगति हो। गर्भगति अत्यन्तै कष्टदायक हुन्छ। भागवतमा गरुड पुराणको त्यो प्रेतकल्पमा यसको वर्णन आउँछ, अत्यन्त भयावह वर्णन है। अत्यन्त कष्टदायक हुन्छ गर्भगति। हामी यी गतिहरूको व्याख्या हामी गर्दैनौँ अहिले। हामी केवल अर्चिरादी मार्गको मात्रै व्याख्या श्रवण गर्छौँ। पहिलो गति गर्भगति, दोस्रो गति याम्य गति। याम्य गति भनेको यमलोकको गति, नरकतिर जाने गति। हेर्नु, पापीहरूले नरक जानै पर्छ। एउटा देश विशेष छ, नरक नाम गरेको देश विशेष, जहाँ लगेर पापीहरूलाई यातना दिइन्छ। त्यो नरकको गति हो। नरक कति कष्टदायक हुन्छ भन्ने कुरो प्रेतकल्पमा श्रवण गर्दाखेरि सबै ज्ञान हुन्छ। त्यो श्रवण पनि गर्न सकिँदैन, भन्न पनि नसकिने र श्रवण गर्न पनि नसकिने त्यस्तो वर्णन छ गरुड पुराणमा, प्रेतकल्पमा नरकको वर्णन। श्रीमद् भागवतको 5म स्कन्धको 24औं अध्यायमा पुरै नरकको वर्णन छ। कस्तो अपराध गर्दा कुन नरक पाइन्छ भन्ने त्यहाँ पूर्ण वर्णन छ। हामी त्यो सबै वर्णन हामी गर्दैनौँ। दोस्रो गति याम्य गति, नरकको गति। अब तेस्रो गति धूम गति। धूम गति भनेको माथिका लोकमा जाने गति, माथिका स्वर्ग आदि, स्वर्गभन्दा पनि माथिका लोकमा जाने गति। माथि हुनाले परका गति। स्वर्ग भू आउँछ, भुव, स्वः, मह, जन, तप, सत्य आदि परका गति, परका लोकहरूमा जाने गति। त्यहाँ पुण्यात्माहरू जानुहुन्छ, यहाँ पुण्य कमाउनुहुन्छ र त्यो पुण्यको बलले, त्यो पुण्यको सुख भोग्नको लागि ती लोकहरूमा जानुहुन्छ, माथिका लोकहरूमा जानुहुन्छ र त्यहाँ सुख भोग्नुहुन्छ। र त्यहाँ कहिलेसम्म बस्नुहुन्छ, कति बस्नुहुन्छ भन्दा त्यहाँ जति यहाँ पुण्य कमाएको छ त्यतिसम्म त्यहाँ बस्नुहुन्छ। पुण्य सकेपछि एक क्षण, एक निमेष पनि त्यहाँ बस्न पाउनुहुन्न, तुरुन्तै यहाँ फर्किहाल्नुपर्छ। र यहाँ फर्किँदा पनि यहाँ के भएर फर्किने हो, कुन योनिमा फर्किने हो, त्यसको कुनै ग्यारेन्टी हुँदैन। त्यसैले त्यो स्वर्ग पनि सुख होइन। स्वर्गदेखि माथिका ती लोकहरूमा जानु, त्यहाँको सुख भोग्नु पनि कुनै सुख होइन, कुनै ठुलो पुरुषार्थ होइन। त्यो नरक तुल्य नै हो भनेर मान्नुभएको छ हाम्रा आचार्यहरूले। किनभने त्यहाँ शाश्वत सुख हुँदैन, फर्केर आउनुपर्छ। हेर्नु, यी 3टा गति, गर्भगति, याम्य गति र धूम गति, स्वर्गतिर जाने गति, यी 3टा गतिलाई भगवानले कालो गतिको लिस्टमा राख्नुभयो, कृष्ण गतिको लिस्टमा राख्नुभयो 3टा गतिलाई। किन कालो गति भन्दा यी सुखदायक गति होइन, दुःखदायी गति हो। र चौथो गति, अन्तिम गति, जसलाई शुक्ल गति भन्नुभयो भगवानले गीतामा, त्यसैको नाम हो अर्चिरादी गति, जो हामी आजबाट चर्चा गर्दैछौँ। चौथो गति शुक्ल गति, उज्यालोको गति।
यो एउटा गतिलाई मात्रै भगवानले उज्यालो गतिको लिस्टमा राख्नुभयो, सेतो गतिको लिस्टमा राख्नुभयो। शुक्ले कृष्णे गति हेते जगत शाश्वते मते एकया यात्यनावृत्ति मनया वर्तते पुनः। एकया भनेको अर्चिरादि मार्गेण, अर्चिरादि मार्गद्वारा गएको त्यो आत्मा फेरि फर्केर आउँदैन। अरू तीनवटा मार्गबाट गएको फेरि फर्केर आउँछ। गर्भगति, घरमा प्रवेश गरेको घरमा घुम्दै घुम्दै संसारमै घुम्ने हो। नरकमा गएको नरकमा यातना भोगिसकेपछि फेरि संसारमा आउने हो। स्वर्गमा गएको स्वर्गको सुख भोगिसकेपछि पुनः फेरि संसारमा आउने हो। त्यसैले यी तीनवटा गति, काला गति र अर्चिरादि गति, अर्चिरादि अन्तिम गति मात्रै त्यो सेतो गति हो, उज्यालो गति हो। अब आउनुहोस् हामी यही गतिको, यही मार्गको, अर्चिरादि मार्गको हामी श्रवण गरौँ, चर्चा गरौँ। श्रियपत्यो सर्वेश्वरस्य विभूतिद्वयमपि शेषभूतं भवति। यसरी सुरु गर्नुहुन्छ। श्रियपत्यो, श्रेयपति लक्ष्मीपति भगवान श्रीमन्नारायणको नाम लिएर सुरु गर्नुहुन्छ यो मार्गलाई, अर्चिरादि मार्गलाई। श्रीबाट सुरु गर्नुहुन्छ, लक्ष्मीबाट सुरु गर्नुहुन्छ। लक्ष्मीपति, श्रियपति, हेर्नु, श्रीपति लक्ष्मीपति भगवान नारायण मात्रै मोक्षका अधिष्ठाता देवता हुनुहुन्छ। अरू कुनै देवी देवताबाट मोक्ष सम्भव छैन। कसैले मोक्ष दिन सक्नुहुन्न हो। मोक्षको सिफारिस गर्न सक्नुहुन्छ, भगवानलाई प्रार्थना गरिदिन सक्नुहुन्छ। शङ्करजीले, ब्रह्माजीले भगवानसँग प्रार्थना गरिदिनुहुन्छ, परन्तु उहाँहरूले आफ्नो खुसीले मोक्ष दिन सक्नुहुन्न। उहाँमा त्यो अधिकारै छैन। मोक्षका अधिष्ठाता देवता केवल विष्णु, केवल भगवान श्रीहरि श्रीमन नारायण। हेर्नु, भगवान भनेको नारायण नै हो। यो हामीले योभन्दा अगाडिको कालक्षेपमा पनि प्रमाणित गरिसकेका छौँ। विष्णु त्यो नारायण भगवान किन बन्यो? कुन कारणले त्यो ब्रह्म बन्यो? के कारणले ब्रह्म पद उसले पायो? नारायण। त्यसको के कारण छ? अरू देवी देवता किन ब्रह्म बन्न सकेनन्? नारायण विष्णु किन ब्रह्म बन्यो? किन ब्रह्म बन्यो? परम सत्य, परम तत्व किन बन्यो? नारायण भन्दा अरू कुनै कारण छैन। एउटै कारण छ। के हो? श्रीको सम्बन्ध, लक्ष्मीको सम्बन्ध। लक्ष्मीको सम्बन्ध नभएको देवता ब्रह्म होइन। यो कुरो वेदले नै बताएको छ। हेर्नु, वेदको पनि पुरुष सूक्त, वेदको सबैभन्दा उत्कृष्ट सूक्त भनेको पुरुष सूक्त नै हो। वेदलाई जान्ने हो भने पुरुष सूक्तलाई हेर्नै हो। वेदेषु पौरुषम सूक्तम। वेदलाई जान्ने हो भने के हेर्ने? पुरुष सूक्तलाई हेर्ने। पुरुष सूक्तले के बताएको छ वेदमा त्यही छ बस है। पुरुष सूक्तले, त्यो सूक्तले ब्रह्मको निरूपण गरेको छ। ब्रह्मको स्वरूप, रूप, गुण र विभूतिलाई बताएको छ। क्या ब्रह्मका विशेषताहरू बताउँदै गएको छ। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात् सभूमिं विश्वतो वृत्वा अत्यतिष्ठदशाङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भव्यं। भन्दै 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 लगेर ब्रह्म यस्तो छ यस्तो छ भन्दै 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 लगेर अनि अन्तिममा के भनेको छ? कुनै नाम लिएको छैन। विष्णुको पनि नाम लिएको छैन, शङ्करजीको पनि नाम लिएको छैन, ब्रह्माजीको, इन्द्रको, वरुणको, चन्द्रको, कुनै देवताको नाम लिएको छैन। केवल विशेषता मात्रै, विशेषण मात्रै बताउँदै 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 गएर अन्तिममा भनेको छ श्रीश्च ते लक्ष्मीश्च पत्न्यौ अहोरात्रे पार्श्वे नक्षत्राणि रूपम् अश्विनौ व्याक्तम् इष्टं मनीषाण अमुं मनीषाण सर्वं मनीषाण। यसरी भनिदिएको छ। श्रीश्च ते लक्ष्मीश्च पत्न्यौ अहोरात्रे पार्श्वे। जोसँग अहोरात्र लक्ष्मी हुनुहुन्छ, श्री भू नीला, श्री भू नीला, यी तिनटी पटरानीहरू, तिनटी महिषीहरू जसको साथमा नित्य निरन्तर अहोरात्र रहनुहुन्छ, त्यही नै ब्रह्म हो। अहिलेसम्म वर्णन गरेको, अहिलेसम्म विभिन्न विशेषताले बताएको ब्रह्म त्यही हो भनेर यसरी निर्णय गरिदिएको छ वेदले। त्यसैले श्रीपत्यो, श्रीपति भगवान नै ब्रह्म हुनुहुन्छ।
र उहाँ नै मोक्षका अधिष्ठाता देवता हुनुहुन्छ र उहाँकै कृपाले यो मार्गमा प्रवेश हुन्छ, अर्चिरादि मार्गमा प्रवेश हुन्छ, जुन मार्गद्वारा मोक्ष पदलाई प्राप्त गरिन्छ। यसरी सुरु गर्नुहुन्छ। श्रियपत्यु सर्वेश्वरस्य विभूतिद्वयमपि शेषभूतं भवति। हेर्नु, दुईटा विभूति छन्। विभूति भनेको सम्पत्ति, ऐश्वर्य, भगवानको सम्पत्ति। ती दुईटा विभूति के हुन् भन्दा एउटा त्रिपाद विभूति, जसलाई भोग विभूति पनि भनिन्छ। त्रिपाद विभूति, भोग विभूति र अर्को लीला विभूति। त्रिपाद विभूति भनेको वैकुण्ठ, भगवान नित्य निरन्तर बस्ने स्थान, नित्य शाश्वत रूपले नित्य भगवान बस्ने स्थान, ब्रह्म त्यो विराज्ने स्थानको नाम हो वैकुण्ठ। त्यसैको नाम हो त्रिपाद विभूति अथवा भोग विभूति। अनि अर्को लीला विभूति भनेको संसार, यो ब्रह्माण्ड। हेर्नु, यो ब्रह्माण्ड असङ्ख्य छ, एउटा मात्रै ब्रह्माण्ड छैन। 14 भुवनले बनेको एउटा ब्रह्माण्ड हो, एउटा सोलर सिस्टम हो। त्यस्ता सोलर सिस्टम, यस्ता मण्डल कति छन्, कति अनगिन्ती असङ्ख्य छन्। यो सबै ब्रह्माण्ड हो। यो ब्रह्माण्ड अर्को सम्पत्ति हो भगवानको, जसलाई लीला विभूति भनेर नाम दिएको छ शास्त्रले। किन नाम पर्यो लीला विभूति भन्दा भगवानले यहाँ आएर लीला गर्नुहुन्छ। यो संसारको, यो प्रकृतिको, यो ब्रह्माण्डको सृष्टि स्थिति र प्रलय गर्नुहुन्छ। भगवानका प्रधान लीला भनेका के हुन् भन्दा भगवानको प्रधान लीला भनेको सृष्टि जगतको, ब्रह्माण्डको सृष्टि स्थिति र प्रलय गर्नु यो प्रधान लीला हो। अनि विभिन्न रूपमा अवतार लिएर आउनुहुन्छ र विभिन्न लीला देखाउनुहुन्छ यो ब्रह्माण्डमा, यो भूमण्डलमा, अन्य ब्रह्माण्डमा। त्यसैले यो ब्रह्माण्डको नाम लीला विभूति, वैकुण्ठको नाम त्रिपाद विभूति अथवा भोग विभूति। भोग विभूति भनेको के हो भन्दा भगवानको त्यो असङ्ख्य आनन्दको भोग त्यहाँ छ र मोक्ष भएर गएर त्यो भोग भोग्न पाइन्छ। त्यहाँ भगवानको जस्तै भोग भोग्न पाइन्छ। त्यसैले भोग विभूति। यी दुईटा विभूति, यी दुईटा सम्पत्ति, वैकुण्ठ र यो संसार मण्डल भगवानकै शेषभूत हो, भगवानकै सम्पत्ति हो। शेषभूतं भवति श्रीपत्युः सर्वेश्वरस्य शेषभूतं भवति। श्रीपत्यु, श्रीपति भगवान लक्ष्मी नारायण जो सर्वेश्वर हुनुहुन्छ, सर्वेश्वरको सम्पत्ति हो यी दुईटै विभूति। तत्र अब यहाँ के गरेको छ भने दुईटा विभूतिमा बस्ने जीवहरूलाई दाँजेको छ। त्रिपाद विभूतिमा वैकुण्ठमा बस्ने नित्य मुक्तहरू र संसारमा बस्ने नित्य संसारीहरू कस्ता कस्ता हुन्छन् भनेर कम्पेरिजन गरेको छ सुरुमै। वैकुण्ठमा दुई प्रकारका आत्माहरू बस्नुहुन्छ। हेर्नु, नित्य र मुक्त। नित्य भनेको जो भगवानसँग अनादिकालदेखि साथमा हुनुहुन्छ, जो संसारमा कहिले आउनु भएन, आउनु परेन उहाँले, जसलाई नित्य भनिन्छ। नित्य भगवानसँग बस्ने भएकोले नित्य। संसारको दुःखको अनुभव लेस मात्र पनि कहिल्यै छैन उहाँहरूलाई। जहिलेदेखि भगवान हुनुहुन्छ तहिलेदेखि भगवानसँगै हुनुहुन्छ। शेष, गरुड, विश्वक्सेनजी, सुदर्शन चक्रराज भगवान आदि आदि यी सबै नित्य हुनुहुन्छ, नित्य कोटिको हुनुहुन्छ, जो भगवानसँग बस्नुभयो अनादिकालदेखि। उहाँहरू नित्य हुनुहुन्छ अनि मुक्त हुनुहुन्छ। मुक्त भनेको यहाँबाट मोक्ष भएर गएका, यहाँबाट मुक्त भएर गएका आत्माहरू, मुक्त आत्माहरू। बस अनादिकालदेखि यहाँबाट मुक्ति भएर जाने क्रम पनि त चलिरहेको छ नि। मुक्त हुनुहुन्छ, जानुहुन्छ र अनन्तकालसम्म उहाँ त्यो आनन्दमा बस्नुहुन्छ। यसरी नित्य मुक्तसँग भगवान बस्नुहुन्छ वैकुण्ठमा। अब यहाँ दाँच्नुहुन्छ नित्य मुक्त कस्ता हुनुहुन्छ, कसरी बस्नुहुन्छ उहाँ, र यी संसारीहरू संसारमा कसरी बस्नुहुन्छ, बद्धहरू, यसरी दाँच्नुहुन्छ। सबभन्दा पहिला भन्नुहुन्छ तत्र भोग विभूतौ वर्तमाना। भोग विभूतौ भनेको भोग विभूतिमा, त्रिपाद विभूतिमा, वैकुण्ठमा वर्तमाना, त्यहाँ रहने, त्यहाँ जीवहरू, नित्य मुक्तहरू कसरी बस्नुहुन्छ। कान्तिमत् कटकवती श्रीपुत्री त्वं चोपरि सञ्चरथः इत्युक्त प्रकारेण। भगवान नित्य निरन्तर लक्ष्मीसँग विचरण गर्नुहुन्छ, वैकुण्ठमा विहार गर्नुहुन्छ। त्यसरी नै त्यहाँ बस्ने मुक्तहरू पनि, नित्य मुक्तहरू पनि लक्ष्मी नारायण भगवानसँग, युगल दम्पतिसँग, आफ्ना प्रियतमसँग नित्य विहार गर्नुहुन्छ, सञ्चरण गर्नुहुन्छ, खेल्नुहुन्छ भगवानसँग। भगवत आज्ञैव भगवतोऽभिमान्यन्तर्भूता भवन्ति।
भगवानको आज्ञा नै सर्वोपरि हो भनेर मानेर त्यहाँ बस्नुहुन्छ। भगवानको आज्ञालाई अभिमत गर्नुहुन्छ, भगवानलाई परिपूर्ण गौरव र अभिमत गरेर त्यहाँ बस्नुहुन्छ भगवानसँग। त्यो आनन्दको सागरमा डुबेर बस्नुहुन्छ। चरम आनन्द, कति आनन्द त्यसको कुनै सीमा छैन, कुनै लेखाजोखा, कुनै मेजरमेन्ट छैन, कति आनन्द हुन्छ भने त्यसरी बस्नुहुन्छ भने। लीला विभूतौ, यहाँ लीला विभूतिमा यस संसारमा कस्ता जीवहरू बस्नुहुन्छ, कसरी बस्नुहुन्छ भन्दा वर्तमान लीला विभूतौ वर्तमान तत्र वर्तमान इव छन्दावर्तिनो छन्दानुवर्तिनो न भवन्ति। त्यहाँ जस्तो स्वतन्त्र हुनुहुन्न यहाँका, त्यहाँ परम स्वतन्त्र हुनुहुन्छ। मुक्तको त्यो मुक्तिको स्थितिलाई पाइसकेका, मोक्षको स्थितिलाई पाइसकेका परम स्वतन्त्र भएर बस्नुहुन्छ भने यहाँ त्यस्तो स्वतन्त्र हुनुहुन्न, बद्ध हुनुहुन्छ, बाध्यको हुनुहुन्छ, भगवानको सङ्कल्पको अधीनमा हुनुहुन्छ। संसारी भएर बस्छन् यिनीहरू भन्ने भगवानको सङ्कल्प छ, बद्ध हुन् यिनीहरू भन्ने सङ्कल्प छ भगवानको। त्यसले बाँधिएर यो संसारमा दुःख पाएर बस्नुहुन्छ यहाँका आत्माहरू। अनि नमः इत्येव वादिन, त्यहाँका नित्यमुक्तहरू नमः नमः भन्नुहुन्छ, सधैँभरि नमः, भगवानले नमन गर्नुहुन्छ। नमःको वास्तविक अर्थ म मेरो होइन भन्ने हो। नमस्कार भन्ने सामान्य अर्थ हो, म मेरो होइन भन्ने यसको विशेष अर्थ हो। म यो आत्मा पनि आफ्नो होइन। यो आत्मा कसको भन्दा यो आत्मा श्रियपत्यु सर्वेश्वरस्य, यो आत्मा लक्ष्मीपति सर्वेश्वर भगवानको हो, उहाँको सम्पत्ति हो। हामी सारा जगत भगवानका पत्नी हो। हामी सबै आत्माहरू र सारा यो जगत भगवान श्रीमन्नारायणका पत्नी हो। हाम्रो स्वरूप नै स्त्री स्वरूप हो, पत्नी स्वरूप हो। पुरुष त केवल भगवान नारायण। त्यसैले म मेरो होइन, म मेरो होइन, म त प्रभुको हुँ, म त प्रभुको हुँ। नमः इत्येव वादिन, यसरी बस्नुहुन्छ भने यहाँका त्यसको ठिक विपरीत न नमेयम, म कसैलाई नमस्कार गर्दिनँ, म कसैसँग झुक्दिनँ। त्यस्तो बुद्धि लिएर यहाँ बस्नुहुन्छ। ईश्वरोहम सदा भोगी सिद्धोहम बलवान सुखी। भगवानले पुरा गाली गर्नुभएको छ त्यस्ता आत्माहरूलाई, त्यस्ता बद्धहरूलाई। आफै ईश्वर भन्ने, म आफै ईश्वर हुँ भन्ने। ईश्वरोहम सदा भोगी, ईश्वरहम भोगी, सिद्धोहम बलवान सुखी। म नै सिद्ध हुँ, म नै ईश्वर हुँ, म नै सुखी हुँ। त्यस्ता हुन्छन् यहाँका बद्धहरू। अहम मदीय एव, म कसैको होइन, म मेरै हुँ। त्यहाँकाले के भन्नुहुन्छ वैकुण्ठकाले, म ईश्वरको हुँ, म भगवानको हुँ। यहाँकाले के भन्छ, म मेरै हुँ, म कसैको पनि हुँ। आहा, भगवानले के भन्नुहुन्छ, त्वम मे, भगवानले बाबु तिमी मेरो हो भन्नुहुन्छ हामी सबैलाई। परन्तु यहाँको जीव कति कुटिल छ, कति कठोर छ, के भन्छ, के जवाब दिन्छ भगवानलाई, म कसैको होइन, म कसैको होइन, म मेरै हुँ। अहम मे, म मेरै हुँ। अहम मदीय एव, मेरै हुँ। यसरी बस्छ। ते सर्वे, वैकुण्ठमा बस्ने कस्ता हुन्छन्, भगवत व्यापार निष्ठा अमरा वर्तन्ते, अमरा, अमर हुन्छन्, कहिल्यै नमर्ने अमरा देवताहरू। भगवत व्यापार निष्ठा हुन्छन्। भगवत व्यापार भनेको, भगवानको व्यापार भनेको भगवानको सेवा, भगवत कैङ्कर्य, भगवानको सेवा, भगवानको कैङ्कर्य निष्ठा, कैङ्कर्यमा अत्यन्त निष्ठा राख्ने, भगवानको सेवा नै सर्वोपरि हो भनेर भगवानको सेवामा तल्लीन भएर बस्ने हुन्छन् त्यहाँका वैकुण्ठका जीव भने। त्यसको ठिक विपरीत यहाँका अन्यमेकम देवम स्तुवन्ती नृत्यन्ती गायन्ती, भगवानको आराधना नगरेर, भगवानको भजन, भगवानको स्तुति नगरेर अरू कुनै क्षुद्र देवी देवताहरूको, सामान्य देवी देवताहरूको गान गर्छन्, स्तुति गर्छन्, नाच्छन्, गाउँछन्। कति त्यति मात्र होइन, कतिले त भूत प्रेतको पनि आराधना गरेको, पूजा गरेको देखिन्छ। त्यस्ता भूत प्रेतहरूको पूजा गरेर यिनीहरू नै सर्वस्व हुन्, सर्वस्व दिने यिनीहरू नै हुन् भनेर पूजा गर्छन्। मुमुक्षव घोर रूपान् हित्वा भूतपतिनथ, नारायण कला शान्ता, नारायण कला शान्ता, भजन्ते यनसूयव। भागवत पहिलो स्कन्धमै आउँछ है, प्रथम स्कन्धमै आउँछ। नारायण कला शान्ता, मुमुक्षुहरूले, मोक्ष चाहने श्री वैष्णवहरूले, वैष्णवजनहरूले
जसले मोक्ष चाहनुहुन्छ उहाँहरूले मुमुक्षव, उहाँले के गर्नुहुन्छ भन्दा मुमुक्षव घोर रूपान् हित्वा भूतपतिन् अथ भूतपतिन् घोर रूपान्, अत्यन्त घोर रूप लिएका भूतपति यस्ता देवताहरू, उग्र देवताहरूको हित्वा, यस्ता उग्र देवताहरूको उपासना छोडेर, उग्र देवताहरूलाई छोडेर के गर्नुहुन्छ भन्दा नारायण कला शान्ता, भगवान र भगवानका अवतार अर्चा विग्रहहरूको उपासना गर्नुहुन्छ। जनसूयव, परन्तु कसैमा द्वेष राख्नुहुन्न, कसैमा द्वेष नराखिकन, कुनै पनि देवदेवताको निन्दा नगरिकन भगवानको मात्र आराधना गर्नुहुन्छ है। ती मुमुक्षु हुनुहुन्छ उहाँ। त्यसैले त्यसको ठिक विपरीत यहाँका के गर्नुहुन्छ, अन्यमेकम देवम स्तुवन्ति नृत्यन्ति गायन्ति, अरू कुनै क्षुद्र देवताहरूको स्तुति गर्नुहुन्छ अनि स्तुति गरेर उहाँहरूको अगाडि नृत्य गर्नुहुन्छ, गाउनुहुन्छ। उत्कृष्ट वेद विमला विमला, उत्कृष्ट वेद विमला भनेको छ शास्त्रले। त्यहाँ बस्ने नित्यमुक्तहरू अत्यन्त उत्कृष्ट हुनुहुन्छ, वेद विमला, वेदले बताए अनुसार अत्यन्त विमल, अत्यन्त पवित्र हुनुहुन्छ उहाँहरू। त्यसको ठिक विपरीत यहाँका उत्कृष्ट एते न भवन्ति, त्यस्ता उत्कृष्ट हुनुहुन्न यहाँ बस्नेहरू, अत्यन्त मलिन हुनुहुन्छ। विस्मृति शून्य ज्ञानवन्तो मरा इत्युक्त प्रकारेण ते सर्वे इव दिव्य ज्ञान उपपन्ना एते न भवन्ति। त्यहाँ बस्ने नित्यमुक्तहरू, वैकुण्ठवासी नित्यमुक्तहरू दिव्य ज्ञानले युक्त हुनुहुन्छ, भगवानको जस्तै ज्ञान हुन्छ उहाँहरूमा, दिव्य ज्ञान। दिव्य भनेको संसारको लौकिक होइन, अलौकिक ईश्वरको ज्ञान, ईश्वरको ज्ञानले परिपूर्ण हुनुहुन्छ त्यहाँ बस्ने नित्यमुक्तहरू भने। एते न भवन्ति, यहाँ बस्नेहरू त्यस्तो दिव्य ज्ञानले युक्त हुनुहुन्न। ज्ञानरहिता मानवा भूत्वा भनेअनुसार ज्ञानले रहित भएर, ज्ञानले रहित मानव भएर बस्नुपर्छ यहाँ। यो प्रकृति नै त्यस्तै छ, यो शरीर नै त्यस्तै छ, ज्ञान हुन दिँदैन, प्रभुको ज्ञान हुन दिँदैन, ईश्वरको वास्तविक ज्ञान हुन दिँदैन यो शरीरले, यो प्रकृतिले। ज्वालावत्तेजो ज्योतिषो, त्यहाँ बस्ने नित्यमुक्तहरू ज्वालावत, ज्वाला जस्तै, दिव्य ज्वाला, सूर्यको ज्वाला जस्तो मात्रै होइन, अग्निको ज्वाला जस्तो मात्रै होइन, दिव्य ज्वाला जस्तै अत्यन्त कान्तिमान, अत्यन्त जाज्वल्यमान हुनुहुन्छ भने यहाँका त्यस्तो हुनुहुन्न। मलिन देहम परिगृह्य वर्तन्ते, अत्यन्त मलिन मलमूत्रले भरिएको शरीरलाई धारण गरेर बस्नुहुन्छ यहाँका ती जीवात्माहरूले। विपण्यव, विपण्यव परम ज्ञानी हुन्छ। विपण्यव दिविशत स्तुत्यम प्रधाननाथम, प्रधाननाथ भनेको भगवानको स्तुति गरेर बस्नुहुन्छ त्यहाँ भने। त्यसको ठिक विपरीत यहाँकाले के गर्नुहुन्छ, त्यहाँकाले त्यस्ता प्रभुको स्तुति गरेर, त्यस्ता प्रधाननाथ भगवानको दासतालाई स्वीकार गरेर म प्रभुको दास हुँ भनेर बस्नुहुन्छ भने यहाँकाले के गर्नुहुन्छ, कन्दर्पस्य क्रूरशरान सेवमाना। कन्दर्प भनेको कामदेव हो, कामदेवको अत्यन्त क्रूर बाणले विद्ध भएर बस्नुहुन्छ, कामदेवको बाणले विद्ध भएर, कामदेवको बाणले घायल भएर बस्नुहुन्छ र त्यही कामदेवको उपासना गरेर बस्नुहुन्छ। भोग विलास नै सर्वस्व हो भनेर त्यसैको सेवन गरेर बस्नुहुन्छ, त्यसैलाई भोगेर बस्नुहुन्छ। दास्य धारण कुर्वन् अमृतम अभुञ्जाना, दास्य धारण पूर्वकम अमृतम अभुञ्जाना। भगवानको दासतामा कति आनन्द छ, भगवानको दास, ईश्वरको दास बन्नमा कति आनन्द छ, कति आनन्द, परम स्वतन्त्र, परम आनन्द। परन्तु यहाँका बद्ध जीवहरू त्यस्ता प्रभुको दासतालाई नस्वीकारेर त्यस्ता प्रभुको दास भन्नमा आफूलाई अत्यन्त लज्जित हुन्छ, उहाँहरूलाई लाज लाग्छ उहाँहरूलाई। उहाँ कसको दास बन्नुहुन्छ भन्दा संसारको दास, संसारको दासतामा हो अत्यन्त कष्ट, अत्यन्त कष्ट हुन्छ। संसारको दास, संसारीको दास भन्नुहुन्छ। कामिन्य धरामृतम, भगवान रूपी अमृतलाई पान गर्न छोडेर, भगवान रूपी अमृतलाई पान गर्न छोडेर कामिन्य धरामृतम पिबन्त
कामिनीहरूको अधरामृतलाई पान गरेर बस्नुहुन्छ। कामी र कामिनीहरूको, कामी भनेको अत्यन्त आसक्त भोग लम्पट, संसारको भोग विलासमा लम्पट भएको पुरुषलाई कामी भनिन्छ भने त्यस्तै स्त्रीलाई कामिनी भनिन्छ। त्यस्ता भोग त्यस्ता जनहरू, संसारीहरू कामासक्त भएर कामिनीहरूको अधरामृत पान गर्नमा नै लट्ठ भएर बस्नुहुन्छ। यहाँ स एकदा भवति द्विधा भवति शतदा भवति अनेकदा भवति भनेको छ शास्त्रले। वैकुण्ठमा गइसकेपछि, मोक्षलाई प्राप्त गरिसकेपछि त्यहाँ यस्तो शक्ति मिल्छ प्रभुको कृपाले, हजारौँ लाखौँ करोडौँ असङ्ख्य शरीर बनाउन सकिन्छ। त्यस्तो शरीर बनाएर जहाँ पनि गएर, ब्रह्माण्डमा पनि आएर, संसार मण्डलमा पनि आएर, वैकुण्ठको कुनै पनि कुनामा गएर भगवानको सेवा गर्न पाइन्छ। त्यस्तो शक्ति हुन्छ। परन्तु त्यसको ठिक विपरीत संसारीहरू के गर्छन् भन्दा अनेक कुलमा, अनेक योनिमा जन्म लिइरहन्छन्, विभिन्न शरीर धारण गरिरहन्छन्। यहाँ काले पनि विभिन्न शरीर धारण गर्छन्, परन्तु जन्मिँदै मर्दै त्यस्तो शरीरलाई धारण गर्छन्। सुन्दर रूपवत् शङ्खचक्रौ च धृत्वा अत्र तेन शासनचरन्त। अत्यन्त सुन्दर भगवानको जस्तै शरीर धारण गरेर शङ्खचक्र हातमा लिएर भगवानको सेवा गर्न पाइन्छ। शङ्खचक्रधारी बनिन्छ। वैकुण्ठमा गइसकेपछि भगवान जस्तै शङ्खचक्रधारी त्यस्तो बन्न पाइन्छ है। त्यस्तो शङ्खचक्रधारी बनेर भगवानको सेवा गर्न पाइन्छ। त्यसको ठिक विपरीत शरीर मार्गे भ्रमन्त, विभिन्न शरीरको मार्गमा भ्रमण गरिरहन्छन् यहाँका संसारका बद्ध जीवहरूले। एतत् व्रतम मम, वाल्मीकि रामायण भगवानले के भन्नुभएको छ? एतत् व्रतम मम, यो मेरो व्रत हो भन्नुभएको छ। कस्तो व्रत हो? सकृदेव प्रपन्नाय, सकृदेव प्रपन्नाय। एकपल्ट मात्रै मलाई कसैले हे प्रभु म तपाईको हुँ तवास्मिति च याचते, सकृदेव प्रपन्नाय तवास्मिति च याचते, अभयं सर्वभूतेभ्यो ददामे तत् व्रतं मम। एकपल्ट मात्र भगवानले यो समुद्रको तीरमा खाएको कसम हो है। समुद्रको तीरमा भगवानले विभीषण शरणागतिको प्रसङ्गमा के कसम खानुभएको छ भन्दा एकपल्ट मात्रै, धेरै पल्ट पर्दैन, एकपल्ट मात्रै कसैले मलाई हे प्रभु म तपाईँको हुँ भन्छ भने मात्रै, यति मात्रै भन्छ भने म उसलाई अभय दिन्छु, समस्त प्राणीबाट अभय दिन्छु, समस्त प्राणीलाई अभय दिन्छु। अभय भनेको मोक्ष पदकै नाम, मोक्ष दिन्छु। यस्तो भगवानको यो व्रत छ। यो मेरो व्रत हो। एतत् व्रतम मम, यो मेरो व्रत हो। परन्तु भगवानको त्यस्तो व्रतको पछाडि नलागेर यी संसारीहरू सामान्य व्रतलाई गर्छन्। यत्किञ्चित अवलम्ब्य, जे पायो त्यही व्रत गर्छन्। भगवानको व्रत गर्दैन, ईश्वरको व्रत गर्दैन, संसारको व्रत गर्छन्। अनि भगवान कसरी बस्नुभएको छ भन्दा भगवान आफ्ना प्यारा चेतनलाई, आफ्ना भागवतलाई कतिखेर अङ्गालो हालौँ, कतिखेर छातीमा टाँसु भनेर हात फैलाएर बस्नुभएको छ भगवान। परन्तु त्यस्तो भगवानको त्यो उत्कण्ठालाई, भगवान अत्यन्त उत्कण्ठित हुनुहुन्छ। त्यस्तो उत्कण्ठालाई व्यवस्था गरेर भगवानका कङ्कणयुक्त दीर्घ बाहो रपि अभिषयताम गत्वा, त्यस्ता बाहुलाई पनि भगवानका त्यस्ता बाहु कङ्कणले युक्त, आभूषणले युक्त भगवानले फैलाउनु भएको हातलाई पनि अनादर गरेर के गर्नुहुन्छ? अल्पसारान् आस्वाद्य विमुखा, अत्यन्त अल्पसार संसारको अत्यन्त तुच्छ सुख, तुच्छ भोगलाई आस्वादन गरेर त्यसलाई चाखेर भगवानदेखि विमुख भएर बस्नुहुन्छ। परन्तु हेर्नु, यस्तो नीच स्वभावलाई देखेर पनि, प्रभुले यस्तो नीच स्वभावलाई देखेर पनि प्रभु कहिले हरेस खाइबक्सिन्न, कहिले हरेस खानुहुन्न। भगवान नित्य निरन्तर खोजिरहनुहुन्छ। सारा चेतनलाई, सारा जीवलाई खोजिरहनुहुन्छ। हामी सबै पछाडि, प्रत्येक आत्मा पछाडि परमात्मा अनादिकालदेखि लाग्नुभएको छ, पछि पर्नुभएको छ। किन? खोज्नलाई। खोज्दै जानुहुन्छ। एक दिन भेटारै छोड्नुहुन्छ। चाहे त्यो हजारौँ लाखौँ वर्ष किन नलागोस्,
हजारौँ वर्षौँ हजारौँ युगै किन नबितोस्, हजारौँ हजारौँ माने योनि नै किन नजाउन्, जन्म नै किन नजाओस्, परन्तु एक दिन प्रभुले त्यो जतिसुकै अपराधी भए पनि त्यसलाई भेटेरै छोड्नुहुन्छ। भगवानको यस्तो सङ्कल्प छ है। मम व्रत मम व्रतम ए तत् व्रतम मम, भगवानको व्रत हो, भेटेरै छोड्नुहुन्छ। अनि भगवानको त्यो सङ्कल्प, त्यो प्रयत्न जीवात्मालाई खोज्ने प्रयत्न एक दिन न एक दिन सफल हुन्छ। त्यस्तो नीच स्वभाव भए तापनि भगवानले भेटाउनुहुन्छ एक दिन न एक दिन। विभिन्न रूपले अवतार लिएर आउनुहुन्छ खोज्नको लागि। भगवानले अवतार लिएर किन आउनुभएको जगतमा? विभिन्न रूपले आउनुहुन्छ। कहिले पशु पक्षी बनेर आउनुहुन्छ, कहिले जलचर बनेर आउनुहुन्छ, कहिले मनुष्य बनेर आउनुहुन्छ, कहिले देवता बनेर आउनुहुन्छ। किन आउनुभएको? हामीलाई खोज्नको लागि, हामीलाई भेट्टाउनको लागि आउनुभएको है। आएर अति सुन्दर लीला देखाउनुहुन्छ। ती लीलाहरूको गान हुन्छ, शास्त्रले गान गरिदिन्छन्। ती गान सुनेर भगवानका लीला श्रवण गरेर यो जीवात्मा मतिर आकृष्ट हुन्छ भन्ने भगवान त्यो एउटा विश्वास हुन्छ। अनि भगवान अवतार लिएर आउनुहुन्छ र अति नै सुन्दर लीला देखाउनुहुन्छ। त्यो हामीलाई खोज्न आउनुभएको है। मत्स्य कुर्म वराह नृसिंह वामन परशुराम राम बलराम बुद्ध कल्की तथैव च आदि आदि जति पनि अवतार भए ती सब अवतार हामीलाई खोज्नका लागि भएको अवतार हो। आत्मालाई खोज्नको लागि भएको अवतार हो। आफ्ना हराएका सन्तानलाई खोज्नका लागि आएको अवतार नै हो। सर्वभूत सुहृद, किनभने प्रभु सर्वभूत सुहृद, समस्त प्राणीका हितैषी हुनुहुन्छ। समस्त प्राणीका हितैषी। सर्वेश्वरस्य यत्न विशेष, सर्वेश्वर भगवानको समस्त प्राणीका हितैषी सर्वेश्वर भगवानको यत्न, यो प्रयत्न, खोज्ने प्रयत्न। के प्रयत्न? खोज्ने प्रयत्न। एकस्मिन् दिवसे, कुनै न कुनै दिन, कदाचित कस्मिंचित अवकाशे फलति, कुनै न कुनै दिन त्यो सफल हुन्छ। अवकाशे, कुनै न कुनै अवकाशमा फलति, त्यो सफल हुन्छ र प्रभुले खोजिबक्सिन्छ। र प्रभुले भेटाइसकेपछि अन्तिममा के गरिबक्सिन्छ भन्दा अर्चिरादि मार्गद्वारा अर्चिरादि मार्गमा प्रवेश गराएर आफ्नो धाम लगिबक्सिन्छ। र यही नै हामी अर्चिरादि मार्गको बारेमा श्रवण गर्दैछौँ र हामी श्रवण गर्दै नै जानेछौँ यसरी। र आज हाम्रो पहिलो भागमा हामीले यति श्रवण गऱ्यौँ, अगाडि हामी श्रवण गर्नेछौँ। हवस् त आजलाई जय श्रीमन्नारायण, जय हो।